कतिको लगानी हो यो चाहिँ? यो अहिलेसम्म चाहिँ हामीले अलमोस्ट एक को अराउन्ड तिर एकबाट थोरै माथितिर पुग्यौँ मैले। हजुर 1 करोड चान्चुनमा छ अहिलेसम्म। गाह्रो छ एकदमै, टु मच टाइम कन्ज्युमिङ छ हैन, समय धेरै दिनुपर्ने रहेछ, दि पनि राखेको छौँ हैन। अनि यो हाम्रो सुटमा बरु टाइम टेबल राम्रो छ, यहाँको टाइम टेबल त्यति खराब छ। कस्तो लाग्छ तपाईलाई? मलाई मनपर्छ, पूजा सी इज भेरी गुड फ्रेन्ड टु मी पनि नि त। म अस्ति त्यो बर्थडेमा पनि हामी सँगै पनि थियौँ, अनि त्यसले गर्दा फेरि मलाई पूजा जस अब मेरो त फ्यामिलीसँग पनि नजिक छ नि त पूजा, त्यसले गर्दा फेरि नि मलाई मनपर्ने मान्छे पनि पर्छ। अनमोल र सुहानालाई के भनौँ यार, पानीपुरी को पानीको पुरी भन्दा नि एकजना चाहिँ त्यो पुरीको त्यो डल्लो हुन्छ नि हैन, एकजना चाहिँ डल्लो भयो एकजना चाहिँ आलु भयो के हैन, त्यो जब मिक्स हुन्छ नि हैन त्यस पछाडि एकदमै ग्रेट टेस्ट निकालिदिन्छ भने जस्तो के। अब म चाहिँ त्यसको पानीपुरीको म झोल हो। rangakhbar.com सबै रंग तपाईसँग। नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ रंग खबर। रंग खबरको साथमा छु म सुष्मा कार्की। यही 23 गतेदेखि अल नेपाल रिलिजमा आउन लागेको फिल्म हो लक्का जवान, जसको हामीले ट्रेलर हेरिसकेका छौं र गीत पनि हेरिसकेका छौं र कुनै मुभी हेर्न जाँदा फेरि हामी हलमा बसिरहेका छौं भने लक्का जवानको ट्रेलरले अडियन्स यति हाँसेको हामीले देख्यौं। सो फिल्म एकदमै राम्रो बनेको छ भन्ने लागिरहेको छ ट्रेलर हेर्दाखेरि। सो आज मसँग यसै मुभीको एक लक्का जवान हुनुहुन्छ। यो लक्का जवानको कहिले विवाह हुन्छ भन्ने कुरा धेरै अडियन्सलाई चासोको विषय पनि रहेको छ, त्यो बारे पनि हामी कुरा गर्नेछौं। आउनुस्, हामीसँग हुनुहुन्छ सलोन बस्नेत, आउनुस्, उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ। थ्याङ्क यू, भेरी नाइस इन्ट्रो। सो कतिको हुन्छ नि, हुन त लक्का जवानै हुनुहुन्छ, अस्ति भर्खरै प्रमोसनमा आउट अफ भ्याली पनि जानुभयो, कतिको लक्का फिल गरिरहनु भएको छ आउट अफ भ्यालीबाट चाहिँ? एकदमै रमाइलो भएको थियो होइन, एकदम हामी बाटो बाटोमा नाच्यौँ, बाटो बाटोमा हिँड्यौँ होइन, पब्लिकहरूसँग हामी एकदमै नजिकबाट इन्टरेक्ट गर्ने एउटा मौका पनि पाइयो, जुन नर्मली हामी जाँदाखेरि चाहिँ अब त्यहाँ प्रेस मिट भइरहेको हुन्छ होइन, अनि हामी अब प्रेसको थ्रुबाट पब्लिकसम्म पुगिरहेको हुन्छ नि त, तर योचोटि जाँदाखेरि चाहिँ डाइरेक्ट उहाँहरूसँग भेट भयो कि। सो द्याट वाज रियली भेरी फन, अनि रमाइलो हामी बाटो बाटोमा नाच्दै प्रमोट पनि गऱ्यौँ होइन, अनि जस म लगभग अनि यति हाँस्यो त्यो टुरमा कि होइन, लगभग 2 वर्ष त म जवान भएर आएँ त्यहाँबाट। यस्तो हुन्छ नि, अब कलाकारले अडियन्सहरूसँग आफ्नो फ्यानसँग इन्टरेक्ट गर्ने भनेको यही फिल्म प्रमोसनकै बेला हो, र तपाईँको त्यो क्रेज हामीले देखेका थियौँ, जब तपाईँ गाडीबाट ओल्डिँदाखेरि फ्यानहरू फोटो खिच्न आउने त्यो मोमेन्ट कस्तो हुन्छ सलोनजी? हुन्छ नि सलोन भन्दै अडियन्स आउने, फोटो खिच्ने, त्यो एकदमै प्राउड फिल हुन्छ हो त्यस्तो बेलामा चाहिँ। कस्तो नि, किनभने मैले गरिरहेको काम त यही नै हो नि त, मैले खास अन्त्यमा मैले भन्नु जति नै गरे पनि कमाउने चिज भनेको त यही नै चिज हो नि त। अनि यो त्यहाँनिर जब उहाँहरूसँग हाम्रो अब अडियन्सहरूसँग नजिकबाट इन्टरेक्ट गर्दाखेरि उहाँहरूले जुन त्यो एउटा माया बर्साउनुहुन्छ होइन, अनि त्यो देख्दाखेरि चाहिँ ओके आइएम वर्किङ अन द राइट पाथवाला फिल चाहिँ आउँछ क्या, यही हो मेरो बाटो हो, यहाँबाट डगमगाउनु पर्दैन, अनि जे भइरहेको छ राम्रो भइरहेको छ जस्तो लाग्छ, एकदमै खुसी लाग्छ। अनि क्रेजी फ्यान भेट्नु भएको छ यस्तै प्रमोसनमा हिँड्दाखेरि, किनभने तपाईँ धेरै मुभीको प्रमोसनमा हिँड्नुहुन्छ होइन? क्रेजी फ्यान भन्नाले अब त्यस्तो टोटल क्रेजी त्यस्तो त भेटेको त छैन, अब कोही हुनुहुन्छ छोडिदिनुहुन्न होइन, अनि त्यस पछाडि के अरे अब त्यो उहाँलाई अब हक गरिसके पछाडि अब त्यो छुटाउनलाई अरू मान्छे चाहिने होइन, होइन त्यो त अभियसली त्यो एकदमै ट्रु मोमेन्ट हुन्छ होइन, हुन चाहिँ अनि त्यो एकदमै हुन्छ, तर जस आफूलाई त रमाइलो लाग्छ नि होइन, मैले खास अब पाउनुपर्ने चिज नै यही नै त हो मैले गरेको मेहनतमा, त्यही भएर खुसी लाग्छ। अनि र फिल्म अब 23 गतेदेखि लाग्दैछ, कतिको एक्साइटेड हुन्छ? किनभने 2 वर्ष त कोरोनाले गर्दा फिल्मको हुन त पहिल्यै इन्टरभ्यू गरिसकेका थियौँ होइन, सो एक्साइटेड कतिको हुनुहुन्छ? र लक्का जवान किन तपाईँले साइन गर्नुभयो, यो फिल्ममा के छ त्यस्तो? र मैले अघि भनेको थिएँ नि ओपनिङमा ट्रेलर हेर्दाखेरि अडियन्सहरू हाँसेको देख्यौँ कि, अनि हाँस्नु पनि छ अनि अलिकति बिचमा अलिकति स्याड रुवाएको पनि छ होइन, के छ यो फिल्ममा खास? यो मुभी चाहिँ कम्प्लिट एउटा हाम्रो नेपाली समाजको स्टोरी हो क्या होइन, यसलाई इन सर्ट भन्नुपर्दाखेरि चाहिँ अब यसमा चाहिँ अब थुप्रो धेरैजना हाम्रो कलाकारहरू हुनुहुन्छ होइन, एकदमै सिनियर कलाकारहरूदेखि लिएर नयाँ कलाकारहरूसम्म सबैजना हुनुहुन्छ, अनि यो सबैजना उहाँहरू मिलेर चाहिँ कस्तो भएको छ भने सबै क्यारेक्टरले चाहिँ एक किसिमको एउटा समाजको एउटा प्रतिनिधि मान्छेहरु हैन गरे एक किसिमको मान्छेहरुको प्रतिनिधित्व गर्नु भएको छ के अनि अब मैले एउटा युथलाई रिप्रेजेन्ट गरिरहेको छु हैन अनि त्यसपछि दिलीप मामाले त्यसै गरी गर्नु भएको छ अब किरण अंकलले एउटा केरे अलिकति अब त्यो एउटा बाउहरुको जमातलाई हेर्नु भएको छ त्यसरी रिप्रेजेन्ट भएर सबै यसमा चाहिँ धेरै हजुर धेरै एउटा कथाहरु छ यो सिनेमा भित्र तर सबै कथाहरु चाहिँ यसरी बगेको छ एउटै ढिक्का भएर बगेको छ त्यसले गर्दा फेरि चाहिँ हामीले चाहिँ यो कथामा हाम्रो वरपरको हरेक व्यक्ति हामीले सिनेमा हेर्दा फेरि भेट्छौं यो चाहिँ मेरो काका जस्तो रहछ यो मेरो भाइ जस्तो रहछ यो मेरो दाइ जस्तो दिदी जस्तो भनेर के अनि त्यसले गर्दा घटना चाहिँ रिलेट पनि हुन्छ हजुर अ यो रिलेट हुन्छ नि obviously हुन्छ किनभने हामीले देखिराखेको चीज छ के सो त्यसले गर्दा फेरि चाहिँ 2 वर्ष पुरा पहिलाको हामीले रिलिज गर्नलाई रेडी गरेको मुभी भए पनि यो पुरानो फिल हुने मुभी चाहिँ हैन अबको अर्को 5 वर्ष 10 वर्ष पछाडी पनि हाम्रो समाज त यही हो नि त हैन हाम्रो कथा यही नै हुन्छ के सो त्यसले गर्दा यो कथा त्यतिखेर पनि पुरानो चाहिँ बन्दैन सलोनजीले यो फिल्म साइन गर्न कतै मैले सुने थिए एकदम दिलीप मामा भनेर तपाईले सम्बोधन गर्नुहुन्छ उहाँ भरै हुन्छ नि ओके भन्नुभयो कि स्क्रिप्ट मन पर्यो कि पैसा राम्रो हैन हैन यो मुभी जब मलाई फर्स्ट टाइम किरण अंकलले कल गर्नुभएको थियो शिवरी अंकलले गर्नुभएको थियो कि किरण अंकलले गर्नुभएको थियो होला अनि त्यतिखेर म उहाँको अफिसमा गए अनि मेरो चाहिँ पहिले देखि कस्तो नि म किरण अंकलको हिस्ट्री राम्रो छ मुभी मेकिङमा हैन ही इज अ भेरी गुड मेकर नि त हैन दाल भात तरकारी शत्रु गते हैन म बाल कलाकार भएर खेलेको ततसारे बिग्रिसनी बद्री हैन अनि त्यसले गर्दा फेरि चाहिँ ही इज अ भेरी गुड मेकर अनि सँगसँगै अब शिवरी अंकलको डेब्यु डाइरेक्सन सो अनि जसरी अहिले अब हाम्रो केरे छक्का पञ्जाको सिरिज कस्तो राम्रो गइरहेको छ अनि त्यसैगरी उहाँ पनि स्टार्ट गर्दै हुनुहुन्छ भने उहाँले obviously मेहनत गर्नुहुन्छ अनि सँगसँगै दिलीप मामासँग मलाई काम गर्ने ठूलो रहर हैन अनि मैले अमाउन्ट पनि मैले डिमान्ड पनि गरिन हैन अंकल तपाईलाई जे ठीक लाग्छ गर्दिनुस् अनि त्यसपछि स्क्रिप्ट पनि जुन दिन मैले भेटेको म त्यही दिन एग्रीमेन्ट गरेर हिन्देको हो के स्क्रिप्ट मलाई पठाइदिनु ल भनेर के नसुनिकन किनभने कस्तो हो नि एउटा यति लामो समय मैले काम गरिसके मैले भन्दा धेरै लामो समय काम गरिरहेको मान्छेहरुसँग म काम गर्दैछु obviously उहाँहरुको एक्सपीरियन्समा पनि उहाँहरुले जे पाइ त्यही गर्नु हुँदैन एउटा ट्रस्ट भन्ने चीज त हुन्छ नि त हैन अनि मलाई चाहिँ उहाँहरुमाथि त्यति एउटा विश्वास थियो कि यो सिनेमा धेरै राम्रो सिनेमा बन्छ भनेर चाहिँ के सो आज अब म प्राउडली म लक्का जवानको टिमको म लक्का जवानको पार्ट हो भन्नलाई हैन आई एम रियली प्राउड टु से दैट के अब शिवहरि सर किरण सर त लक्का जवान हुनुहुन्छ उहाँहरु बोल्दा फेरि जहिले कमेडी हामी जहिले हँसाउनुहुन्छ हैन अब प्रियंका जी अब दिलीप सर अनि तपाई वर्षा जी त अब तपाईहरु तीनवटा पुस्ता देखाएको छ नि त हैन लक्का जवान को जस्तो लाग्यो त्यहाँ त्यो टिममा तपाईहरु चार जनामा एकदमै इन्जोय गर्ने फन गर्ने चार जनामा भन्नाले दिलीप मामा म प्रियंका वर्षामा यो चार जनामा रमाइलो गर्ने त सबै रमाइलो थियो प्रियंकाले नि स्याबेज जोक हान्थ्यो है अनि अब दिलीप मामा त भइहाल्नु भो हैन दिलीप मामा त हाइपर एनर्जेटिक हैन अब लास्टै रमाइलो हुनुहुन्थ्यो अब वर्षा त्यहाँ सेटमा सबैभन्दा म फेरि मलाई कम्फर्टेबल फेरि वर्षासँग थिए म हैन एकदम धेरै मिल्थे त्यहाँनिर अनि हाम्रो सिन पनि प्राय सँगै भइरहने अनि हाम्रो कुरा पनि मिल्ने अनि त्यस्तो थियो अब सबैजना लक्का जवान छन् हो त्यहाँनेर त कसरी को चाहिँ यहाँ त अलि सुडी पारा भयो सुड्डो पारा भयो भन्ने चाहिँ कोही पनि छैन अब हाम्रो क्रुकै सबैभन्दा खतरा लक्का जवान भनेको त किरण अंकल हुनुहुन्थ्यो हैन उहाँ जतिको जवान त कोही छदै छैनन् अर्को कोही हुन्छन् जस्तो लाग्दैन मलाई केही समयसम्म त दिलीप जी र प्रियंका जीको बानी चाहिँ कस्तो थाहा पाउनु भयो लाइक त्यहाँ भित्र अब हुन्छ नि जहिले पनि काम नगर्दा फेरि त्यहाँ काम गर्दा फेरिको अब त्यहाँ कति तपाईले अघि मैले सुने थिए जेलमा अब जेल बसे जस्तो त हैन हजुर सो कस्तो हुनुहुँदो रहेछ प्रियंका जी र हाम्रो दिलीप जी को बानी चाहिँ के थाहा पाउनु भयो तपाईले दिलीप मामाको मलाई सबभन्दा खतरा लागेको बानी चाहिँ हैन दिलीप मामा चाहिँ टोटली त्यो लेभल 0 मा बसेर बिहेभ गर्ने के सबजनासँग हैन सबैजनाले इक्वल रेस्पेक्ट दिएर इक्वली ट्रिट गर्दिने हैन अनि दिलीप मामाको अर्को मलाई रमाइलो लागेको कुरा अब गाडी अब हामी शूट गर्नलाई एक त हामी पनौतीमा थियौं त्यहाँबाट नि अझ माथि गाउँमा शूट गर्थ्यौं नि त गाउँतिर शूट गर्नु पर्दा फेरि कहिलेकाहीँ गाडीमा प्रब्लम भइदिन्थ्यो हैन खचाखच जानुपर्ने वा कसैलाई स्पेस पुगेन अब फेरि गाडी गएर फर्किनु पर्ने जस्तो त्यस्तो भयो भने दिलीप मामा ल तिम्रो जाऊ म हिँड्दै गइदिन्छु भन्दिने हैन उहाँ चाहिँ त्यो अब त्यहाँको लोकल मान्छेहरुसँग इन्टरैक्ट गर्दै गर्दै हैन उहाँलाई त गाडी चढेर त्यो स्पटबाट होटलमा पुग्न भन्दा पनि सो सब जनासँग हाई हेलो गर्दै गफसप गर्दै कतै गएर दूध खाइदिदै हैन अनि त्यसरी हिन्नलाई चाहिँ मन पर्दो रहेछ हैन मलाई त्यो एकदम मन पर्यो अनि प्रियंकाको चाहिँ मलाई खतरा लागेको चाहिँ कस्तो डेडिकेटेड छ के त्यो मान्छे कामको कुरामा के हैन अब त्यहाँ हाम्रो सेटमा पनौतीमा प्रियंका पनौती बसेको थिएन उ चाहिँ काठमाडौँबाटै अप डाउन नै गरिरहेको थियो तर हामी त्यही बसेको मान्छे भन्दा अगाडि आइपुग्दिन्थ्यो के यहाँबाट भने पछाडी त त्यो एउटा त डेडिकेट विवाह पनि भएको थिएन थिएन नि हैन अनि सी वाज भेरी बिजी पनि त्यो टाइममा हैन त्यो अब त्यो हुँदा हुँदै पनि उले जसरी त्यो शूटलाई मुभीलाई टाइम दिइराको हुन्थ्यो हैन उसको डेडिकेसन चाहिँ खत्रै छ अब लक्का जवानको त प्रमोसनमै छौ हैन कति प्रमोसन गरिसकेका छौ त्यसको देखि लाग्दै पनि छ र तपाईले त अहिले नयाँ बिजनेस पनि गर्नु भएको छ यो सानेपा भन्छ झम्सीखेल सानेपा नयाँ रेस्टुरेन्ट पनि खोल्नु भयो आसन भन्ने हैन सो किन बिजनेस पटि पनि लाग्नु भयो यो चाहिँ खास कस्तो हो नि मेरो साथी छ रबिन अनि हामी दुई जना अब जतिखेर नि हामी हरेक दिन नै सँगै हुने अनि सँगै हुने अब हामी फेरि अलि अब यता अब पार्टी साडी पनि भइरख्थ्यो नि त अनि त्यो गर्दा गर्दै आफै खोल्दिम भनेर खास यसरी कति खाएर खर्च गर्नु भनेर है एउटा पोइन्ट त्यो पनि हो हैन अनि कति कति अरूकोमा जाऊ अब आफै खोलौं आफै खाऊ भनेर अनि खास त्यो पनि भएर सँगसँगै यो ठाउँ पनि एउटा राम्रो राम्रो लोकेसन पनि पाइयो अनि यो हाम्रो विदिन अ वीक हामीले डिसाइड गरेको चीज हो हैन यो न्यू इभ 30 गते थियो 10 गते तिर हामीले यो प्लेस लिएर अनि झन्डै एक हप्तामा त हामीले यो सबै रेडी गरेको हो के हैन अनि यो त्यसरी डिसाइड भएको यो खास अब लङ टर्म प्लान गरेर गर्नु पर्छ त्यस्तो हैन यो यो अन द स्पट भएको चीज हो 10 दिनमा बने चीज हो यो कस्तो रिस्पोन्स पाइरानु भएको छ र सलोन जी नै भनेर कति जना आउनुहुन्छ आउनुहुन्छ नि अहिले खास हामीले अब ग्रान्ड ओपनिङ चाहिँ गरिसकेका छैनौं हैन अहिले अलि सफ्ट ओपनिङमै छम किनभने नजानेको काम पनि हो नि त हामी आफू पनि सिक्दै छौं हामी बिहानदेखि बेलुकासम्म कि उ कि म कि रबिन कि म नभए दुबै जना यही बस्छौं के सबै चीजहरु हेर्छौं हामी अब त्यो गेस्टहरुसँग इन्टरैक्ट गर्छौं हैन उहाँहरुको सजेशन्सहरु लिन्छौं अनि आफ्नो साथीहरुलाई आफूले चिनेको सर्कलहरुलाई पनि बोलाएर अब फुड टेस्टिङहरु गरिरहेका छौं अनि जस अगाडि बढ्दै छौं अब अझै ग्रान्ड गर्नलाई चाहिँ केही समय चाहिँ लाग्छ त्यसपछि चाहिँ अनि अझ धेरै गेस्टलाई वेलकम गर्ने एटमोस्फियर चाहिँ बनाउँछ अनि हामी वेटिङमा छौं र नाम राख्नु भयो आसन हैन अब आसन भने एउटा बस्नेलाई पनि भनिन्छ के हो खास गरी किनभने तपाईको नामहरुसँग रिलेटै भएन के हजुर यो आसन भन्ने नाम खास कस्तो भयो भने हामी खोज्दै थियौं हैन अब एक त रस थियो हैन अब रश भइराको थियो यता नि भ्याउनु पर्ने उता नि भ्याउनु पर्ने त्यही बेलामा अब मुभीहरुको पनि काम चलिरहेको छ यता मेरो वर्कशप चलिरहेछ फेरि हनी बनीको हैन अनि त्यो रशमा अब के राख्ने भन्दा भन्दै वी केम अप विथ दिस नेम अनि ल ठीक छ अहिलेलाई यही कन्टिन्यू पछि चेन्ज गर्नु पर्यो नि गरौँला भनेर सुरु गर्दै गयो नि र अब किनभने फिल्मको प्रमोसन पछि मैले तपाईको आफ्नो कामको पनि कुरा गरे हैन एकदमै राम्रो ठूलो स्पेसमा तपाईले रेस्टुरेन्ट खोल्नु भएको छ हैन कतिको लगानी हो यो चाहिँ यो अहिलेसम्म चाहिँ हामीले अलमोस्ट एक को अराउन्डतिर एकबाट थोरै माथितिर पुग्यौं अहिले त हजुर 1 करोड चान्चुनमा छौं अहिलेसम्म गाह्रो कुरा रहेछ किनभने तपाईको गरिरहेको काम भन्दा अलिकति फरक हैन यो धेरै फरकमै आउनु भयो डुबिन्छ पनि माथि गइन्छ पनि हो यो हैन सिकिन्छ पनि के छ यो गाह्रो छ एकदमै टु मच टाइम कन्ज्युमिङ छ हैन समय धेरै दिनुपर्ने रहेछ दि पनि राखेको छौं हैन अनि यो हाम्रो शूटमा बरु टाइम टेबल राम्रो छ यहाँको टाइम टेबल त्यति खराब छ हैन किनभने अभियसली अब यहाँ अब साथीहरु गेस्टहरु हुनुहुन्छ भने हामी अब त्यो क्लोजिङ सम्म त बस्दिनु पर्यो नि त त्यसले गर्दा फेरि 12-1 त नर्मल भइसक्यो रातिको हैन अनि तर रमाइलो पनि लागिरहेको छ एउटा नयाँ चीज भयो नि त लाइफमा एकदम एक्साइटिङ छ के हैन एकदम एक्साइटेड बनाउँछ बिहान उठेपछि ओ रेस्टुरेन्ट जानुपर्छ भन्ने हुन्छ हैन काम छ मेरो भन्ने भइरन्छ त्यसले गर्दा फेरि गोइङ गुड के चेन्ज आको सलोनमा लाइक अब हामीले पहिलेदेखि फलो गरिरहेको सलोन अब जे भए पनि मान्छे स्टेप बाइ स्टेप जहिले पनि चेन्ज भइरहेको हुन्छ हैन परिवर्तन आको सलोनमा शायद होला सबैजनाले भने सुन्दा सुन्दा हो जस्तो भइसक्यो मलाई हैन सायद अलिअलि चेन्जेसहरु चाहिँ छ होला ममा अलिकति अब पहिला जस्तो धेरै त्यो आउटगोइङ चाहिँ छैन म अहिले हैन लाइफमा चेन्ज ल्याउन कतिको इम्पोर्टेन्ट हुँदो रहेछ भेरी इम्पोर्टेन्ट त्यसले गर्दा फेरि कति त्यो अब सिचुएसनले गर्दा फेरि चेन्जेसहरु आउँछ तर त्यो चेन्जेसहरुलाई राम्रोसँग त्यसलाई गुड वेमा फलो गर्यो भने त्यसले एकदमै ठूलो इम्प्याक्ट पार्दो रहेछ के So I think audience र तपाईको फ्यान फलो लाइभ पनि यो कुराले चाहिँ अलि कति मन पनि परेको लाइक ए यो चेन्ज आइराको छ भन्ने उहाँले पनि गेस गरिरानु भयो होला हैन सो रेस्टुरेन्ट खोल्नु भएको छ फुडको बारेमा त धेरै कुरा थाहा होला म तपाईलाई हाम्रो सेलिब्रिटी अहिले जुन पनि जति पनि जना जोडिरानु भएको छ माया प्रेमको जनाले विवाह गरिरानु भएको छ उहाँहरुको नाम लिन्छु उहाँहरुलाई चाहिँ तपाईले एउटा डिश भन्नुपर्छ उहाँहरुको जोडीको लागि यो डिश चाहिँ उहाँलाई साउँछ भन्ने टाइपको है त ओके रेडी हुनुहुन्छ फर्स्टमै लि अहिले भक्खर एकदमै चर्चामा रहेको जोडी पूजा शर्मा र युद्ध बानियाको उहाँहरुलाई चाहिँ कुन चाहिँ डिश तपाईको रेस्टुरेन्टमा ल्याएर खुवाउन चाहनुहुन्छ यो डिश चाहिँ उहाँहरुको जोडलाई सुट गर्छ जस्तो लाग्छ त्यो स्पाइसी ग्रिल चिकन विंग्स किन एकदमै फ्लेभरले भरिपूर्ण के त्यही भएर अलि उनीहरु अब अहिले रिसेंट एकदम आइराको छ नि त अनि नयाँ फ्लेभरहरु निक्लिराको छ त्यहाँबाट त्यसले गर्दा फेरि यो जोडी कस्तो लाग्छ तपाईलाई मलाई मन पर्छ पूजा सी इज भेरी गुड फ्रेन्ड टु मी पनि नि त म अस्ति त बर्थडेमा पनि हामी सँगै पनि थियौं अनि त्यसले गर्दा फेरि मलाई पूजा जस अब मेरो त फ्यामिली सँग पनि नजिक छ नि त पूजा त्यसले गर्दा फेरि नि मलाई मन पर्ने मान्छे पर्छ र हुन्छ नि मैले जोडी नबादेको पनि नाम लिन्छु तपाईले उहाँहरुको लागि पनि भन्नुपर्ने हुन्छ प्रियंका कार्की र आयुष्मानको लागि उनीहरु थाली सेट फरएभर जसो गरेर जे बन भने जस्तो के सदाबार बेस्ट के सुस्तीमा खड्का र निश्चल बस्नेत ओ अब म निश्चल दाइसँग त्यस्तो धेरै क्लोज त छैन सुस्तीमा आई नो हर अनि पछाडी उनीहरुलाई अनि हामीले मुभी नै गर्यौं नि हजार जोडी सम्म स्वस्तिमा र निश्चल दाइलाई चाहिँ म के भनौँ बिरयानी बिरयानी किन बिरयानी बिरयानी चाहिँ कस्तो लाग्छ नि बेज बिरयानी चिकन बिरयानी एक अब त्यस्तो पनि हो हैन मान्छेहरुको त्यो चाहिँ अब आफुलाई मन पर्ने उ अनुसार हैन अब कोही भेजलाई भेज बिरयानी अब मेरो लागि चाहिँ चिकन बिरयानी भन्छु म चाहिँ हैन मेरो लागि चाहिँ किनभने वन्स इन अ वाइल आई रियली एप्रिशिएट लुकिङ एट देम के हैन उनीहरुले हेर्दा मज्जा लाग्छ के मलाई अब म बिरयानी सधैँ त खादिन तर जब खान्छु म मिठो मानेर खान्छु के सौगात मल्ल र सृष्टि श्रेष्ठ उनीहरुलाई अब नजिकबाट चिन्ने मौका त पाउनु भएको छैन तर जोडी देख्दा फेरि चाहिँ जोडी अब उनीहरुलाई मैले सँगै त त्यसरी देखे त छैन छुट्टा छुट्टै मैले सृष्टिसँग छुट्टै काम गरे सौगात दाइसँग छुट्टै काम गरे उनीहरुलाई म खै कस्तो यार के भन्ने यार सौगात दाइहरुलाई त कस्तो हैन उ के भन्छ त्यो पोच के एग त्यो त हल्का पाकेको नपाकेको हुन्छ नि त हैन एकतिर चाहिँ व्हाइट हुन्छ एकतिर चाहिँ अलि शेडेड हुन्छ नि त त्यो वेमा पो ओके नाइस कम्बाइनमा त मिठो हुन्छ नि त हैन ल अब अन्तिम नाम अनमोल र सुहानाको यो जोडी त स्क्रिनमा मात्र हो हैन अनमोल र सुहाना अनमोल र सुहानालाई के भनौँ यार के चाहिँ नाम गरौँ पानीपुरी को पानीको पुरी भन्दा नि एकजना चाहिँ त्यो पुरीको त्यो डल्लो हुन्छ नि हैन एकजना चाहिँ डल्लो भयो एकजना चाहिँ आलु भयो के हैन त्यो जब मिक्स हुन्छ नि हैन त्यस पछाडी एकदमै ग्रेट टेस्ट निकाल्दिन्छ भने जस्तो के अब झोल चाहिँ तपाईहरु के हो झोल म किन तपाईहरु तीन जना नभएकन फेरि म चाहिँ त्यसको पानीपुरीको म झोल हो ओके हामी अन्तिममा छौं र म ऑडियन्सलाई यही नै भन्छु कि यतिखेर हामी सलोनजीको रेस्टुरेन्टमा छौं है रेस्टुरेन्ट एकदमै राम्रो लाग्यो तपाईलाई बेस्ट विशेस अनि कंग्रेचुलेसन पनि र हामी अन्तिममा छौं ऑडियन्सलाई के भन्न चाहनुहुन्छ audience life first of all thank you so much for always loving me तपाईहरुले धेरै माया गर्दिनु भएको छ अनि अब बैशाखको 23 गते यो फ्राइडे बाट हामी लक्खा जवान लिएर आउँदै छौं एउटा एकदमै हाम्रो नेपालको मौलिकता झल्काउने सिनेमा बनेको छ लक्खा जवान अनि आई होप तपाईहरुले सिनेमा हलसम्म गइदिनु हुन्छ होला राम्रो सिनेमा बनेको छ तपाईहरुले obviously रिलेट गर्नुहुन्छ आफूलाई आफ्नो वरपरको मान्छेलाई अनि हेर्दिनु होला 23 गते आफ्नो नजिक